नमस्कार, स्वागत छ यहाँलाई यो भिडियोमा। आज हामी यो भिडियोमा कोफिसियन्ट अफ भेरिएसनलाई कसरी क्यालकुलेट गर्ने भन्ने विषयमा चर्चा गर्नेछौँ। र कोफिसियन्ट अफ भेरिएसनको कन्सेप्ट हामीले योभन्दा अगाडिको भिडियोमा बुझिसकेका छौँ। र कोफिसियन्ट अफ भेरिएसन निकाल्न हामीसँग फर्मुला छ, सिग्मा बाई एक्स पावर इन्टु 100। र यो फर्मुला युज गरेर हामी कोफिसियन्ट अफ भेरिएसन निकाल्छौँ, र कोफिसियन्ट अफ भेरिएसनलाई सिबी पनि भनिन्छ सर्टकटमा। र यसमा सिग्मा भनेको यो फर्मुलामा स्ट्यान्डर्ड डेभिएसन हो, र एक्स बार भनेको मिन हो। र एक्स बार मिनलाई निकाल्न ए प्लस समेसन डी बाई एन यो फर्मुला युज गर्छौँ हामी। र मिनको जनरल फर्मुला समेसन एक्स बाई एन यो पनि फर्मुला युज गर्न सकिन्छ। हामीलाई कस्तो खाले प्रब्लम सोध्छ अथवा कस्तो खाले क्वेसन सोध्छ त्यही प्याटर्नमा हामीले मिनलाई क्यालकुलेट गर्ने फर्मुला युज गर्छौँ। र यसमा ए भनेको एज्युम मिन हो, र समेसन डी भनेको सम अफ द डेभिएसन हो, र एन भनेको टोटल नम्बर अफ अब्जर्भेसन हो। त्यसै गरी सिग्मा निकाल्न हामी रुट अन्डर समेसन डी स्क्वायर डिभाइड बाई एन माइनस समेसन डी बाई एनको होल स्क्वायर यो फर्मुला युज गर्छौँ। र यसमा समेसन डी स्क्वायर भनेको सम अफ स्क्वायर अफ द डेभिएसन हो। र यो फर्मुलालाई कसरी एप्लाई गर्ने र कोफिसियन्ट अफ भेरिएसन कसरी क्यालकुलेट गर्ने भन्ने विषयमा अब हामी डिस्कस गर्छौँ। र त्यसको लागि हामीसँग यहाँ एउटा प्रब्लम दिएको छ, र जसमा हामीलाई कोफिसियन्ट अफ भेरिएसन निकाल भनेर सोधेको छ, र हामीलाई डेटा प्रोभाइडेड छ, र हामीलाई 100 अब्जर्भेसन दिएको छ। भन्नुको मतलब अब यसमा एनको भ्यालु हामीसँग 100 छ, एन भनेको 100, र एजुम मेनको भ्यालु दिएको छ 4, यसलाई एले रिप्रेजेन्ट गरौँ 4। र त्यसै गरी सम अफ द डेभिएसन भनेको माइनस 11 छ, भनेको डेभिएसनको समलाई समेसन डीले रिप्रेजेन्ट गरिसकेका छौँ हामीले माथि फर्मुलामा। समेसन डी भनेको माइनस 11 सेन्टिमिटर। र त्यसै गरी सम अफ स्क्वायर अफ दिस डेभिएसन भनेको समेसन डी स्क्वायर भनेको चाहिँ हामीसँग 257 सिएम स्क्वायर छ। र यसमा हामीलाई सिबी इज इक्वल्स टु वाट कोफिसियन्ट अफ भेरिएसन वाट सोधेको छ। र यसको लागि कोफिसियन्ट अफ भेरिएसन निकाल्न हामीले सुरुमा मिनलाई क्यालकुलेट गर्नुपर्ने हुन्छ, र त्यसै गरी स्ट्यान्डर्ड डेभिएसन पनि क्यालकुलेट गर्नुपर्ने हुन्छ। र सुरुमा हामीले एक्स बार मिनलाई क्यालकुलेट गर्छौँ, र मिन निकाल्ने फर्मुला भनेको हामीसँग एजुम मिन दिएको बेलामा ए प्लस समेसन डी बाई एन यो फर्मुलाको युज गर्छौँ। र हामीसँग एजुम मिनको भ्यालु ए भनेको 4 छ, र त्यसै गरी प्लस समेसन डीको भ्यालु माइनस 11 डिभाइड बाई एनको भ्यालु हामीसँग 100 छ, र यसलाई 4 माइनस 11 डिभाइड बाई 100 यो हाम्रो भ्यालु भयो। र यसलाई सल्भ गर्ने भने हामीले 3.89 सेन्टिमिटर पाउँछौँ। र यो थियो हाम्रो मिन। अब हामीले स्ट्यान्डर्ड डेभिएसन क्यालकुलेट गर्नुपर्ने हुन्छ, र स्ट्यान्डर्ड डेभिएसन क्यालकुलेट गर्न हामीसँग फर्मुला छ समेसन डी स्क्वायर बाई एन माइनस समेसन डी बाई एनको होल स्क्वायर। र समेसन डी स्क्वायरको भ्यालु हामीसँग 257 छ, डिभाइड बाई एनको भ्यालु 100 माइनस समेसन डीको भ्यालु माइनस 11 डिभाइड बाई एनको भ्यालु 100 छ। यसको स्क्वायर गर्छौँ र रुट अन्डर हाम्रो एज इट इज छँदैछ जस्तो त्यस्तै। र यो भ्यालुलाई अब क्यालकुलेटरमा युज गर्ने भने हामीले 2.57 माइनस 0.0016 पाउँछौँ रुट अन्डर। र यसलाई फेरि क्यालकुलेटरमा थिच्ने हो भने 2.57 माइनस 0.0016 गर्ने भने 2.5684 यो भ्यालु पाउँछौँ। र सिग्माको भ्यालु हामी फाइनल्ली यसलाई रुट अन्डर 2.5684 क्यालकुलेटरमा थिच्दा 1.6026 सेन्टिमिटर पाउँछौँ। र
हामीले सिग्मा पनि क्यालकुलेट गरौँ, एक्स बार पनि क्यालकुलेट गरौँ, र कोफिसियन्ट अफ भेरिएसन निकाल्न हामीसँग फर्मुला छ, सिग्मा बाई एक्स बार इन्टु 100. नाउ कोफिसियन्ट अफ भेरिएसन सिबी भनेको सिग्मा बाई एक्स बार इन्टु 100, र सिग्मा हामीसँग 1.6026 आएछ, र एक्स बार हामीसँग 3.89 छ भ्यालु इन्टु 100, र यसलाई क्यालकुलेटरमा सल्भ गर्ने भने 41.20% हुन्छ, र यो नै हाम्रो कोफिसियन्ट अफ भेरिएसन हो. र यसरी नै हामी कोफिसियन्ट अफ भेरिएसन क्यालकुलेट गर्न सक्छौँ. यसरी डेटामा हामीलाई नम्बर अफ अब्जर्भेसन, एज्युम मिन अथवा सम अफ स्क्वायर अफ डेभिएसन र सम अफ डेभिएसन यसरी दिँदाखेरि जहिले पनि हामीले सुरुमा मिन निकाल्छौँ यसरी फर्मुला युज गरेर, त्यसपछि स्ट्यान्डर्ड डेभिएसन र कोफिसियन्ट अफ भेरिएसनमा सिग्मा बाई एक्स बार इन्टु 100 यो फर्मुलाको युज गर्छौँ. एकदमै सजिलो छ. तपाईँहरूले सुरुमा कोफिसियन्ट अफ भेरिएसन कसरी क्यालकुलेट गर्ने त्यो फर्मुला जान्नु पऱ्यो, र हामीलाई क्वेसनमा के दिएको छ इन्फर्मेसन त्यसलाई लेख्न जान्नु पऱ्यो सुरुमा, र हामीलाई के सोधेको हो के निकाल्नुपर्छ त्यही फर्मुला अनुसार हामीले जान सक्छौँ मिन यसरी र स्ट्यान्डर्ड डेभिएसन यसरी यो फर्मुलाबाट क्यालकुलेट गर्न सक्छौँ. हामीलाई डाटा कसरी प्रोभाइडेड छ त्यसकै आधारमा हामी फर्मुलाको एप्लाई गर्छौँ. एकदमै सजिलो छ. यो भिडियोलाई हेर्नुहोला, बुझ्नुहोला, र यो भिडियो एक्जाम पोइन्ट अफ भ्यूबाट एकदमै इम्पोर्टेन्ट छ. 2 मार्क्समा बोर्ड एक्जाम र इन्टरनेसनल एक्जाममा यस्तो खाले क्वेसन सोधिरहेको हुन्छ. यो भिडियो हेर्नुहोस्, बुझ्नुहोस्, र तपाईँहरूलाई यो भिडियो हेर्दा कुनै कन्फ्युजन छ अथवा अरू भिडियोहरू हेर्दा पनि कुनै प्रब्लम आएमा हामीलाई सम्झाउन सक्नुहुन्छ. त्यसको लागि 9849595895 हाम्रो सम्पर्क नम्बर, र त्यसै गरी स्ट्याटिस्टिक्स लर्निङ नेपाल यो हाम्रो फेसबुक पेज, यसमा पनि जोडिएर हामीसँग आफ्नो समस्याहरू राख्न सक्नुहुनेछ, र हामी त्यसको समाधान तपाईँहरूलाई गराउनेछौँ. र यो भिडियो हेरिसकेपछि यसलाई लाइक सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला. धन्यवाद.